नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, एउटा अभियन्ता पनि, नेपालका लागि नेपाली त्यो अभियानमा पनि उहाँ क्रियाशील अगुवाई गरिरहनु भएको छ। त्यस्तै एउटा लेखक, विश्लेषक, विश्व परिस्थिति बुझ्ने त्यस्तो सामर्थ्य राखेको व्यक्ति, पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनुभएका प्राध्यापक डाक्टर भण्डारीसँग आज म समग्रमा पछिल्लो नेपालको राजनीतिक अवस्थाले के सङ्केत गर्छ, कतिपय मानिसहरूको बुझाइमा यो भित्रभित्रै केही भइरहेको छ कि क्या हो, नेपालको राजनीति यथास्थिति अलिकति त्यति बुझ्न पनि सकिँदैन। कतिपय जानकारीमा राख्न चाहने मानिसहरू यो ढङ्गबाट पनि विषयलाई उठान गरिरहेका छन्। विभिन्न खाले मानिसहरूको आगमन, अर्थपूर्ण मानिसहरूको नेपाल भ्रमण, भेटघाट, अनायासै भइरहेको नेपालका जिम्मेवार मानिसहरूको दौडधुप, विदेश यात्रा, सैर, आगमन अनि यहाँ शङ्का उपशङ्का, यी सबै कुराले नेपालको राजनीति कतै मोडिँदै त छैन, यस्तो प्रश्न उब्जिरहेको छ। आज म प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय कतिपय घटनासँग पनि जोडिएर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अब म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने हाम्रो नेपालको जुन राजनीतिक अवस्था र हाम्रो नेतृत्व पङ्क्ति, राजनीतिक नेतृत्व पङ्क्तिको जुन खालको ल्याकत, हैसियत, उनीहरू उपरको हिजोको जो जनविश्वास र पछिल्लो समयमा गिर्दो साख, यो समग्र तस्बिरले के देखाइरहेको छ भने नेपालको राजनीति यथास्थितिमा थेगिँदैन कि क्या हो, एक। नम्बर दुई, जो मानिसहरूको नेपालमा दौडधुप चलिरहेको छ र नेपालका कतिपय राजनीतिक व्यक्तित्वहरू विदेश यात्रा मानिन्छन्, त्यसलाई पनि नेपालीजनले अलिकति शङ्काको दायरामा राखेर हेरिरहेका छन्। कहिले के विषय उठ्छ, कहिले के विषय उठ्छ, यो समग्र हेर्दा मैले सुरु चाहिँ यहाँबाट गर्छु, त्यसपछि तपाईँसँग म अरू विषय, तपाईँले पूर्व राजालाई भेटेको विषय पनि आम सञ्चार माध्यममा आएको छ, त्यो सामाजिक सञ्जालमा तपाईँ आफैले पनि स्ट्याटसमा राख्नु भएको रहेछ, त्यो विषय पनि उठान गर्छु। प्रारम्भ चाहिँ यो अहिलेको पोलिटिकल जुन कोर्स छ र नेपालीहरूको जो एक खाले जिज्ञासा छ, कतातर्फ मोडिरहेको छ, के भइरहेको हो भन्ने त्यो जिज्ञासा भएको हुनाले तपाईँ एउटा लेखक, विश्लेषक, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई बुझ्ने मान्छे, एउटा अभियान पनि चलाइरहनु भएको छ। यहीँबाट सुरु गरेँ, के देख्नुहुन्छ कृपया? छोटकरीमा मुलुक अब यथास्थितिमा रहन सक्दैन। राजनैतिक रूपमा मुलुकले राजनीतिक परिवर्तन खोजिसकेको छ। त्यसका पछाडिका स्पष्ट कारणहरू छन्। यदि यो संविधानले सम्पूर्ण नागरिकहरूमा विश्वासको वातावरण सृजना गरेको भए मुलुकले राजनीतिक परिवर्तन खोज्दैन थियो। हाम्रा नेताहरूले नागरिकहरूलाई विश्वास दिलाउन सकेका र सिस्टमले काम गर्छ है र लोकतन्त्रको प्रत्याभूति नागरिकहरूले पाएका छन् है भन्ने अनुभूति सृजना गर्न सकेका भए पनि राजनीतिक परिवर्तनको लागि नागरिकहरूले सोच्ने अवस्था आउँदैन थियो। तर उहाँहरूले वान आफ्टर अनदर यति ठुला राजनीतिक गल्ती गर्नुभयो जसले गर्दाखेरि मुलुकको राष्ट्रियता नै सङ्कटमा पार्ने सम्मका कामहरू उहाँहरूले गर्नुभयो एकातिर पनि, अर्कोतिर राजनीतिलाई ज्यादै फोहोरी खेल बनाइदिनु भयो र भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनायो। यो तीनटा जुन तथ्य छ, यो तीनटा तथ्यले मुलुक अब यही अवस्थामा बस्न सक्दैन भन्ने कुरा स्पष्ट रूपमा जाहेर गर्छ र त्यसको निकास कसले खोज्ने त? सधैँ राजनीतिक रूपान्तरणका लागि हामी राजनीतिक परिवर्तन भन्दा पनि रूपान्तरण भन्छौँ। परिवर्तन कस्तो देखियो भने एउटाको ठाउँमा अर्को आउने, सत्तामा मात्रै अनुहारहरू फेरिने, तर त्यसले नागरिकको जीवनमा, राष्ट्रको जीवनमा परिवर्तन ल्याएन। त्यसले नागरिक र राष्ट्रको जीवनमा पनि परिवर्तन ल्याउने कुरालाई चाहिँ हामीले रूपान्तरण भन्छौँ, शब्द जे राखे पनि हुन्छ। त्यसले यो रूपान्तरणको लागि नेपाल अहिले रूपान्तरणको युगमा प्रवेश गरिसक्यो। कहिले भन्ने मात्रै प्रश्न हो। त्यसले यहाँको जुन प्रश्न छ त्यसमा मैले छोटकरीमा भन्दाखेरि मैले अघि उठाएका तीनटा कारणले गर्दाखेरि अब यो मुलुक रूपान्तरणमा गइसकेको छ। तपाईँको जुन हैसियत छ नि, विश्व परिस्थिति पनि बुझेको मानिस, लेखन, तपाईँका पुस्तकहरू मैले पनि अध्ययन गरेको छु, अन्तर्राष्ट्रिय इन्स्टिट्युसनहरूमा तपाईँले अध्ययन गर्नुभएको छ,
सबै हिसाबले तपाईँ अब योग्य मानिसके नेपालमा यत्रो ठुलो परिवर्तन भयो, अर्थात् राज संस्थाको विस्थापन भयो र देश गणतन्त्रमा प्रवेश गर्यो। त्यो परिवर्तन भएको 12-13 वर्ष मात्रै भयो। राइट। त्यो तपाईले त्यो सामाजिक सञ्जालको विषयलाई मैले जोड्न चाहे। पूर्व राजालाई भेट्नु भएछ। हजुर। त जो अहिलेको 21औं शताब्दी जुन फ्रिडमको युग भनेर भनिन्छ, राजा अथवा राजा महाराजाहरूको उपस्थितिलाई सामन्तहरूको रूपमा, त्यो प्रतीकको रूपमा त्यसरी बुझ्ने गरिन्छ। हाम्रो नेपाली समाजमा खास गरी त्यसरी बुझाउने प्रयत्न हुन्छ। किन भेट्नुभयो पूर्व राजालाई? उनी आराम गरेर बसेका मानिस, त जनता सार्वभौम भन्छ नि, सारा चिज त जनतालाई प्राप्त, उहाँले आफै छोडेर जानुभयो। अनि के पाउनुभयो, के प्रयोजनका लागि तपाईले पूर्व राजालाई भेट्नु? कृपया। धन्यवाद। किन भेट्नुभयो, के प्रयोजनले भेट्नुभयो, के पाउनुभयो? बहुत राम्रो प्रश्न। सबभन्दा पहिला अहिले मुलुक परिवर्तनको सङ्घारमा छ। यो परिवर्तनका 2-3वटा पक्षहरू स्पष्ट छन् त्यो परिवर्तन चाहेका। एउटा परिवर्तन अहिलेको जुन राष्ट्रपति प्रणाली छ, अहिलेको महामहिम राष्ट्रपति व्यक्तिगत रूपमा असल मान्छे, उहाँको व्यक्तित्वको बारेमा मेरो कुनै प्रश्न छैन, सन्देह पनि छैन। तर यो इन्स्टिट्युसन नै यस्तो बनायो कि दलीय संरचनाभन्दा माथि यो उठ्नै सक्दैन र दलभन्दा माथि जान राष्ट्रपतिले प्रयास गर्नुभयो भने उहाँमाथि इम्पिचमेन्ट लाग्छ, महाभियोग लाग्छ। यस्तो एउटा दलीय संरचनाभित्र बस्नुपर्ने राष्ट्रपतिले हाम्रो जस्तो भौगोलिक विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, लैङ्गिक र जातीय विविधता भएको यस्तो मुलुकमा सिङ्गो मुलुकलाई जोडेर एकताको सूत्रमा राखेर लिएर जान सकिँदैन। त्यो मैले कुनै व्यक्तिको कुरा, त्यो संस्थाले नै सक्दैन। त्यसैले हामीले जुन तरिकाको निर्वाचन प्रणाली र जसरी चयन हुने राष्ट्रपतिको तौर तरिका छ, त्यसकारण त्यस्तो त्यो सम्भवै छैन। यसले गर्दाखेरि हामीले एउटा फेल्ड इन्स्टिट्युसन, त्यसको गन्तव्य कहाँ हो भने असफल हुने मात्रै हो, त्यो सफल हुन सक्दैन। हामीले एउटा यस्तो संस्था स्थापना गऱ्यौँ जसको गन्तव्य चाहिँ असफलता मात्रै हो, त्यसले मुलुकलाई बचाउन सक्दैन। अब आज मैले भने कि मुलुकका 3टा प्रमुख समस्यामध्येको एउटा प्रमुख समस्या राष्ट्रियता हो र राष्ट्रियता र भ्रष्टाचार फेरि जोडिएको हुन्छ। राष्ट्रियता जब जब मजबुत बन्छ तब तब भ्रष्टाचार कमजोर हुन्छ, किनकि त्यो नेतासँग र स्टेक होल्डर सबैसँग यो मेरो देश हो, मैले मेरो देश बनाउनुपर्छ, देशप्रतिको मेरो माया छ भनेपछि उसले भ्रष्टाचार गर्दैन, व्यथिति गर्दैन, ऊ लुटतन्त्रमा जाँदैन। जब जब राष्ट्रप्रतिको माया नै कमजोर हुन्छ तब तब भ्रष्टाचार र व्यथिति पनि बढ्छ। र यस्तो अवस्थामा मैले पूर्व राजालाई भेट्नु पछाडिको एउटा मुख्य कारण के हो भने आज राष्ट्रियता सङ्कटमा छ र पूर्व राजा शालीनतापूर्वक संविधान र कानुनभित्र बसेर, उहाँले गद्दी छोड्दा पनि संविधान र कानुनभित्रै बसेर छोड्नु, कुनै प्रतिकार गर्नु भएन, ब्लड सेड गर्नु भएन, एकजना पनि नागरिकलाई मार्नु भएन। उहाँले आफ्नो श्रीपेज र राजदण्ड नेपालीहरूको नासो भनेर छोडेर जानुभयो। उहाँका यी धेरै राम्रा पक्षहरू। तर हिजो राजा हुँदा पनि या अहिले राजा नहुँदा पनि यो मुलुक बनाउनमा पृथ्वीनारायण शाहको जुन भूमिका छ र त्यो वंशको जुन भूमिका छ त्यो ठुलो छ। त्यसको एउटै मात्रै कारण के हो भने त्यो संस्थाले कतिपय राम्रा काम गर्यो होला, कतिपय नराम्रा काम पनि गर्यो होला, तर मुलुक बेच्ने काम कहिल्यै पनि गरेन, मुलुकको अस्मितासँग कहिले पनि सम्झौता गरेन। मेरो भेटघाटकै क्रममा मैले अब यो पूर्व राजा भन्ने कि राजा भन्ने पनि क्वेसन उठ्यो, किनकि राजा एकचोटि राजा भएको व्यक्ति सधैँ राजा नै हुन्छ, एकचोटि प्रधानमन्त्री भएको व्यक्ति प्रधानमन्त्री नै हुन्छ। प्रस्तुत तपाईँ कसरी हुनुभयो, उहाँ कसरी प्रस्तुत हुनुभयो, व्यक्तित्व के पाउनुभयो तपाईँले? पहिलोपटक होला तपाईँ? मेरो पहिलोचोटि हो। मैले सरकार भनेर प्रस्तुत भएँ। मैले महाराज धिराज पनि भनिनँ, मैले राजा पनि भनिनँ, मैले सरकार भनेँ। र उहाँको व्यक्तित्वको कुरा म एकैछिन पछाडि कृपया। र मैले के निवेदन गरिरहेको थिएँ भने पृथ्वीनारायण शाहको वंशजले कहिले पनि मुलुकको अस्मितामा सम्झौता गरेन। र मैले छलफलको क्रममा एउटा प्रश्न पनि उहाँलाई राखेको थिएँ र त्यो प्रश्नको सन्दर्भमा उहाँले के मर्जी भयो भने मलाई गद्दी र मुलुक रोज्नु पर्दाखेरि मैले गद्दी छोडेँ। मलाई गद्दी प्यारो होइन, मलाई मुलुक प्यारो हो।
भनेर स्पष्ट रूपमा मर्जिभयो। अनि यसमा थुप्रै छलफल भएको छन्। यसबाट के देखिन्छ भने उहाँ सत्ताको लागि लिप्सा उहाँमा छैन, त्यो कुरा स्पष्ट रूपमा पटक पटक उहाँले मसँग व्यक्त गरिबक्सिया छ र मैले धेरै प्रश्न पनि गरेको छु। र मैले भेट्नु पछाडिको कारण के थियो भने यो मुलुकलाई अब निकास दिने भनेको यो किसिमको राष्ट्रपति संरचनामा परिवर्तन गर्नुपर्छ र अब हामी एउटा स्थायी संरचनामा जानुपर्छ। त्यो स्थायी संरचना भनेको पृथ्वीनारायण शाहको वंशज नै हेड अफ द स्टेट हुनुपर्छ। नाम जेसुकै राखौँ, राजा राखौँ, राष्ट्रप्रमुख राखौँ, राष्ट्रध्यक्ष राखौँ, त्यो शब्द ठुलो कुरा होइन। तर त्यसको कन्टेन्ट के हुनु पर्यो भने राष्ट्रप्रमुख संसदभित्र बस्नु पर्यो, त्यो एउटा प्रमाणित हुनु पर्यो, कसैलाई कुनै दलभन्दा माथि उठेको र दलीय संरचनाभित्र नपर्ने र सिङ्गो मुलुकले पत्याउने र आस्थाको केन्द्र बन्ने। त्यस्तो किसिमको संस्था को मात्रै हुनसक्छ भने अहिले पृथ्वीनारायण शाहको वंशजभन्दा अर्को वंशज उपयुक्त देखिँदैन यो मुलुकमा। त्यसैले हामीले नेपालका लागि नेपाली अभियानले जुन प्रमाणित इन्स्टिट्युसनको अवधारणा अगाडि सारिराखेको छ त्यो धारणाको एउटा मेजर स्टेक होल्डर राजा ज्ञानेन्द्र हुन् र उहाँलाई भेट्नु पछाडिको यो हाम्रो अवधारणा उहाँलाई कस्तो लाग्छ, उहाँको प्रतिक्रिया के छ, उहाँलाई सहमत गराउन सकिन्छ कि सकिँदैन भन्ने मेरो उद्देश्य थियो। अब उहाँसँग यो विषय के छलफल भयो म पछि आउँछु। यहाँले व्यक्तित्वको बारेमा जुन प्रश्न यहाँबाट आयो, मैले पहिलोचोटि भेटेको हो र म ज्यादै प्रभावित भएँ। एकदमै शालीन, स्पष्ट रूपमा जवाफ दिने, आफ्नो आलोचना पनि सहन सक्ने र एकदमै हाई लेभलमा कुराकानी गर्न सक्ने, एकदमै नलेजेबल, इन्फर्मेटिभ र शिष्टतापूर्वक बोल्ने। उहाँले जति पटक मलाई सम्बोधन गरिबक्स्यो, उहाँले अङ्ग्रेजीमा बोल्दाखेरि भेरी नाइस इङ्ग्लिस, एकदमै एक्सेन्ट पनि एकदमै राम्रो, फ्लुएन्ट, डक्टर भनेर मर्जिभयो र नेपालीमा बोल्दाखेरि डक्टर साहब भनेर मर्जिभयो। एउटा राजाले एउटा नागरिकलाई योभन्दा बेसी रेस्पेक्ट दिने ठाउँ हुँदैन। मैले भन्न खोजेको उहाँको व्यक्तित्व, उहाँले मलाई तिमी भने भए पनि हुन्थ्यो होला, मैले त प्रतिवाद गर्न सक्दैन थिएँ होला, या प्रतिवाद गरे पनि केही हुँदैन थियो, मलाई नराम्रो लाग्थ्यो, डेफिनेटली मलाई तिमी भनेको भए म त्यो सहन सक्दैन थिएँ। तर उहाँले सम्मानपूर्वक, यसले पनि व्यक्तित्व के देखाउँछ भने उहाँ आदरपूर्वक कुरा गर्ने, शिष्टतापूर्वक कुरा गर्ने, प्रश्नहरूको सहज रूपमा र स्पष्ट रूपमा जवाफ दिने र छलफलमा भाग लिने। मैले यो एउटा राम्रो व्यक्तित्व मैले पाएँ, निष्कपट निश्चल व्यक्तित्व मैले पाएँ। अनि यो स्थायी संयन्त्र तपाईँको जुन चाहना छ नि, तपाईँ जुन निष्कर्षमा पुग्नु भएको छ त्यस उप छलफलको क्रममा उहाँ स्वयं चाहिँ के भूमिका निर्वाह गर्न चाहनुहुँदो रहेछ अहिलेको अवस्थामा? यो सब इन्फर्मेटिभ हुनुहुन्छ उहाँ भन्नुभयो यहाँले, होइन? अहिलेको अवस्था उप उहाँको के धारणा पाउनुभयो तपाईँले र उहाँ स्वयं चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको र के चाहनुहुँदो रहेछ भन्ने अर्थ लगाउनु हो? उहाँको भूमिकाको बारेमा पनि कुराकानी भयो। उहाँले स्पष्ट रूपमा के मर्जिभयो भने म त संविधान र कानुनभित्र बस्ने एउटा व्यक्ति हुँ, मैले कहिले पनि संविधान र कानुन उल्लङ्घन गरिनँ र अहिले पनि म संविधान र कानुन उल्लङ्घन गर्दिनँ। मेरा हात खुट्टाहरू संविधान र कानुनभित्रै छन्, बाँधिएका छन्। तपाईँहरू यो मुलुक सङ्कटमा छ भनेर भनिरहनु भएको छ र धेरै किसिमले आज यो मुलुक कठिन अवस्थामा छ, मैले पनि बुझेको छु। स्वयं नेताहरूले पनि यो मुलुक भ्रष्टाचारले डुबायो भनेर बोलिरहनु भएको छ। मैले सबैका कुराहरू सुन्छु, तर मैले निकास दिन सक्दिनँ, किनकि मेरो भूमिका भनेको संविधान र कानुनभित्रको, त्योभन्दा बाहिर म जान सक्दिनँ। नागरिकले नै अहिलेको मुलुकलाई बचाउने हो, यो मुलुकलाई निकास दिने, सम्बोधन गर्ने यसका समस्याहरूको सिङ्गो भूमिका नागरिक, सरकार र राजनीतिक दलहरूसँगै हुन्छ। र तपाईँहरूले जुन विचार उठाइरहनु भएको छ यो विचारको बारेमा नागरिकहरूसँग छलफल गर्नुहोस्, राजनीतिक दलहरूसँग छलफल गर्नुहोस्, नेताहरूसँग छलफल गर्नुहोस् र राष्ट्रिय रूपमा एउटा कन्सेन्सस बनाउनुहोस्। र सिङ्गो राष्ट्र एउटै विचार नलिकन हिँड्यो भने त्यो द्वन्द्वमा फस्छ र सिङ्गो राष्ट्रलाई एउटै विचारबाट अगाडि लानुपर्छ र सबै एकमत भइसके पछाडि मात्रै मुलुक बन्छ। आजको समस्या के हो भने हामीसँग विभिन्न विचार र मतहरू छन्, ती विचार र मतले राष्ट्रलाई एकजुट बनाउन सक्दैन, मजबुत बनाउन सक्दैन। त्यसैले तपाईँहरू जस्तो व्यक्तिहरूले नागरिकको बिचमा मात्रै नभएर सिङ्गो राष्ट्र, संस्था, विभिन्न सङ्घ संस्थाहरू सबैलाई एउटा विचारमा आबद्ध गर्नको लागि भूमिका खेल्नुहोस्
त्यसमा मेरो शुभेच्छा छ भन्नुपर्छ। वा आफै चाहिँ कुनै रिस्क मोलेर भन्छ नि फ्रन्टमा आउने त्यस्तो केही सोचमा नि हुनुहुँदो रहेछ कि, किनभने अनेक कुराहरू बाहिर बजारमा आउँछन् कहिले के उहाँको आफै चाहिँ के भूमिका निर्वाह गर्ने हिसाब किताबमा तत्काल उहाँका विभिन्न भ्रमणहरू देखिन्छ, कहाँ कहाँ गएको, स्वदेश विदेश मठ मन्दिरहरू, अनि यसो सिभिल सोसाइटीका अग्रजहरूसँग अगुवाहरूसँग भेटघाटको पनि देखिन्छ। यो सबैले केही न केही उहाँ आफै पनि कसरत गरिरहनु भएको छ कि, अनि कतिपय सरकारी मानिसहरू उहाँले त्यसो गर्नुभयो भने नजरबन्दमा राख्ने कुरा पनि यसो आम सञ्चार माध्यममा कता कता पाटपुट आउँछ या हिरासतमा लिन सक्ने कुरा पनि गर्छन्। यी यस्ता विषयहरू पनि आइरहेको हुनाले के लाग्यो, के ठान्नुभयो तपाईँले चाहिँ? उहाँलाई सत्ताको लोभ छैन, सत्ताको मोह छैन। उहाँलाई यो मुलुक बचाउनका लागि नागरिकले गर्ने निर्णयमा उहाँ सहमत हुनुहुन्छ। र मैले भने कि यो मुलुकलाई प्रमाणित इन्स्टिट्युसन चाहियो भनेर नागरिकले भने पनि सरकार तयार हो भनेर मैले सोधेँ। उहाँले के बुझ्यो भने मैले कहिले पनि संविधान, कानुन र नागरिकको निर्णयलाई इन्कार गरेको छैन। नागरिकहरूले गरेको निर्णयमा यो मुलुकलाई बचाउनको लागि मेरो कुनै भूमिका रहन्छ भने त्यो भूमिका निभाउन म तयार छु। अब यहाँले एउटा गाँठो के फुकाइदिनु पर्यो भने नि, म अलिक एउटा सञ्चारकर्मी भएको हुनाले प्लिज, नेपालको जुन प्रक्रिया, राजनीतिक प्रक्रिया जसरी अघि बढ्यो, यत्रो ठुलो परिवर्तन भयो, संविधान सभा मार्फत संविधान जारी भयो, अर्थात् जुन तरिकाले जारी भए पनि आखिर संविधान सभाले बनाएकै भन्नु पर्यो। संयन्त्रहरू बने, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बनेको छ। अब एउटा मुलुक एउटा कोर्समा प्रवेश गरेको छ। अब यो सबै कुरा गर्दाखेरि कि मानिस काङ्ग्रेस छन्, कि मानिस कम्युनिस्ट छन्, या यो दलीय स्वार्थमा लपेटेको एज ए होलमा नेपाली जनसमुदाय कार्यकर्ताको रूपमा रूपान्तरित भएको हो कि भन्ने जस्तो कता कता भ्रम हामी जस्तै मानिसलाई नि पर्छ। त एउटा कोर्स लिइसकेको छ राजनीतिले। अब केही सम्भावना छ र जुन तपाईँ प्रयत्न स्थायी संयन्त्रको तपाईँले कुरा गर्नुभयो, त्यो सम्भव छ र के उपाय छ जसको माध्यमबाट मानिस डिभाइडेड छन्, अब स्वार्थमा लपेटिएको छ, हाम्रो नेपाली समाज गरिबी छ, अभाव छ, अशिक्षा छ, अनि यी सबै सुरु नाराले ठुलो महत्त्व राख्छ, सङ्गठित जमात छ, कसरी सम्भव होला? के लाग्छ भने यति ठुला राजनीतिक दलहरू छन्, 2/3 सरकार छ कि यस्तो अवस्थामा अहिलेको संरचना बदल्ने कुरा सम्भव छ र भने जस्तो लाग्छ। सरसर्ती हेर्दाखेरि सम्भव छैन जस्तो देखिन्छ। तर उहाँहरूले लोकतान्त्रिक चरित्र निभाएको भएदेखि, सरकारले असल शासन दिएको भएदेखि, संविधानले ठिक बाटोमा काम गरिराखेको भएदेखि र हाम्रा नेताहरू, एक्टरहरूले राम्रोसँग काम गरेका भएदेखि विकल्पको खोजी गर्नु पर्दैन थियो। तर आज विकल्प अपरिहार्य भइसक्यो, किनकि उहाँहरूमा सुधार गर्न सक्ने सम्भावना, करेक्सनको पाथभन्दा उहाँहरू बाहिर जानुभयो। सानो घटना, भारतीय रका प्रमुख आउँदाखेरि राति राति भेट्ने, त्यो पनि प्रधानमन्त्री, विपक्षी दलका नेता अनि सत्तामा रहेका दलका अध्यक्ष दुईटैले भेट्ने, लुकी लुकी होइन पनि भन्ने, तर भेट्ने। यो पहिलो कुरा के हो भने मुलुकको अस्मितामाथि सजिलै गरिएको खेलबाड। उहाँहरूलाई आफ्नो प्रोटोकलले पनि भेट्न दिँदैन। भियना कन्भेन्सन र डिप्लोमेटिक रिलेसनका आधारमा पनि उहाँहरूले भेट्न मिल्दैन, राजनीतिक मर्यादाका आधारमा भेट्न मिल्दैन। यसले मात्रै पनि के देखाउँछ भने उहाँहरू मुलुकको अस्मिता के हो भन्ने कुरा बुझ्नु नै हुन्न, या बुझेर पनि उहाँलाई त्यसप्रति कुनै सोच नै छैन, संवेदनशील नै हुनुहुन्न। तर यसले एउटा के कुरा इन्डिकेसन गर्छ। र अर्को एउटा सानो घटना पनि म भनौँ, प्रधानमन्त्री मुलुकमा आराम गर्न सक्ने ठाउँ देख्नु भएन, प्रधानमन्त्रीलाई आराम गर्न सिङ्गापुर जानु पर्यो। यो भनेको मुलुकप्रतिको इन्सल्ट हो। तर हिजोका राजाहरूले मुलुकभित्रै उपचार गराए, वीर हस्पिटलमै उपचार गराउँथे। त्यो उनीहरूको मुलुकप्रतिको माया र अहिलेका नेताहरूको मुलुकप्रतिको व्यवहार
स्पष्ट रूपमा छर्लङ्ग भएको छ र नेपाली नागरिकले बुझे। र अहिले जहाँ जाउँ, म काठमाडौँ बाहिर पनि खुबै गएको छु, र जहाँ चाहिँ एउटा सानो चिया पसलदेखि लिएर जताततै कार्यक्रमहरूमा सोध्यो, हामीलाई भन्छन् तपाईँहरू राजावादी हो भने मात्रै तपाईँहरूलाई सघाउँछौँ भन्छन्। अनि हामी भन्छौँ हामी राजावादी होइनौँ। अब यहाँनिर मैले महाराज धिराजलाई पनि भने, म राजावादी पनि होइन, म गणतन्त्रवादी हुँ, तर म अहिले पर्मानेन्ट इन्स्टिट्युसनको वकालत गरिरहेको छु। किन भनेको मैले भने, इट्स अ कन्फेसन अफ अ रिपब्लिकन। म एउटा गणतन्त्रवादीको एउटा कन्फेसन हो, मेरो स्वीकारोक्ति हो कि हामीले राजतन्त्र जसरी हटायौँ त्यो एउटा ठुलो गल्ती भयो। किनकि यो मुलुकलाई ऐक्यबद्ध बनाउनका लागि राजतन्त्रको भूमिका महत्त्वपूर्ण रहेछ, त्यो इन्स्टिट्युसनको भूमिका महत्त्वपूर्ण रहेछ। तर हामी हिजोकै जस्तो राजनीतिक शक्ति प्रयोग गर्ने राजा चाहँदैनौँ, त्यसैले म राजावादी होइन। तर स्वयं संस्था, राज संस्था या राजा यसरी धोका खाएको छ। म यस प्रसङ्गमा एउटा मात्रै विषय उठाउँछु अनि त्यसपछि करेन्ट पोलिटिक्समा केन्द्रित रहन्छु है। यत्रा सारा पञ्च थिए उहाँका साथमा, ती कोही रहेनन्। यत्रा सारा सुरक्षा संयन्त्र उहाँको आफ्नो घरभित्रको मुटु जस्तो भनेर बुझ्थे मान्छे, ती कोही रहेनन्। सिङ्गो एउटा व्यक्ति धन्न उहाँको ज्यान बच्यो, दायाँ बायाँ पनि कोही देखिएन। र उहाँले सबभन्दा महत्त्वपूर्ण काम त के भन्नु, देश छोड्नु भएन, त्यसले गर्दा राम्रो महत्त्वपूर्ण काम गर्नुभयो। मैले एकजना बडा आफूलाई परिवर्तनकामी, एकदम ठुलो क्रान्तिकारी आफूलाई बताउने उहाँलाई मैले रेज गरेका थिएँ। अहिले राजाको भूमिका अलिकति क्रियाशील हुन थालेको जस्तो देखियो, के ठानिरहनु भएको छ तपाईँहरू? उहाँ के भन्नुहुन्छ भने, अब राजाका सन्तान या दरसन्तानले त्यो प्रयत्न गरे भने अहिलेसम्म त उनलाई हामीले यो देशमा बस्न दियौँ, अब क्रियाशील रहे भने भौतिक उनको शरीरमाथि हामी प्रश्न खडा गरिदिन्छौँ। अर्थात् त्यो आक्रोश, आवेग एकपटक रगत खाइसकेको बाघ अब त्यसरी नेपाली समाजका मानिसहरू त्यो खान पल्किसके। अब उहाँलाई ल्याएर इस्टाब्लिस गर्ने अथवा उ गर्ने भनेको यो चाहिँ ठुलो रगतको खोलो बगाउने हो। हामीले त सहने विषय नै हुँदैन, उहाँको जीवन रक्षाको विषय पनि अहम बन्न सक्छ, त्यसैले यसमा चाहिँ सोचेनन् भने भन्ने यसरी थ्रेटको कुरा गर्थे। त यो कसरी अब झन् अर्को रक्तपातमा मुलुक प्रवेश गर्दैन, किनभने उहाँका दायाँ बायाँ पनि त्यो त्यस्ता खाले सङ्गठित तागत छैन। उहाँका जो मानिस हौँ भन्थे ती सबै कुन तहका रहेछन् भन्ने कुरा नि सार्वजनिक भयो। कसरी सम्भव होला यो? यस सवालमा एउटा मात्रै, त्यसपछि म करेन्ट पोलिटिक्समा के यो नै महत्त्वपूर्ण सवाल हो। राजा र अहिलेका राजनीतिक दलका नेताहरूको बिचमा फरकै यही छ। राजा कसैलाई पनि निषेध गर्न हुँदैन, कसैलाई पनि पाखा लगाइनु हुँदैन। यो मुलुक बनाउन प्रत्येक नागरिकको भूमिका छ, सम्पूर्ण राजनीतिक दलहरूको भूमिका छ, नेताहरूको भूमिका छ। हामी सबै मिलेर जानुपर्छ भन्ने राजाको भावना छ। उहाँहरू निषेध गर्ने, भौतिक रूपमै कारबाही गर्ने, प्रहार गर्ने कुरा उहाँहरू सोच्नुहुन्छ। यो यति ठुलो फरक छ। त्यसैले मैले राजालाई भेट्न गएको कारण पनि यही एउटा हो कि राजामा जुन किसिमको टलरेन्स देखियो, सहिष्णुता देखियो, मुलुकप्रतिको माया देखियो, यसले नै उहाँले नागरिकहरूको मन जित्न सक्नुहुन्छ। र अहिले किन नागरिकहरू, आजभन्दा 5 वर्ष अगाडिकै कुरा गरौँ न, मैले राजाको बारेमा यति धेरै कुरा सुन्दैन थिएँ, 2 वर्ष अगाडि पनि सुन्दैन थिएँ, तर अहिले जहाँ गयो राजाको कुरा सुनिन्छ। त्यसैले मैले यहाँको पहिलो प्रश्नको आन्सर मेरो के हो भने, उहाँहरूले जुन फिजिकल भायोलेन्समा उत्रिन्छौँ भनेर भन्नुभएको छ, नागरिकभन्दा ठुलो शक्ति कोही पनि हुँदैन। र भोलि नागरिकले चाहेनन् भने कसैको केही लाग्दैन, तर नागरिकले भोलि राजा चाहे भने उहाँहरूले छेक्न सक्नुहुन्न। र मुलुक अहिले एउटा संसदभित्र बस्ने, संसदले नै उत्तराधिकारी छान्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने, तर मुलुकको आस्थाको केन्द्र भएर बस्ने संस्था, जसलाई हामीले स्थायी संरचना भन्छौँ, त्यस किसिमको राजाको भूमिका मुलुकले आज खोजिरहेको छ। र यो भूमिका अब अपरिहार्य छ, यो रोकेर रोकिँदैन। अब म तपाईँसँग करेन्ट विषयमा केन्द्रित रहन्छु है त। यत्रो जनप्रतिनिधिहरू चयन भए, हजुर, संसद छ,
सङ्घको मात्रै संसद छैन, प्रदेशको पनि संसद छ। स्थानीय तहको त्यो सिंहदरबारको अधिकार गाउँमा भनेको छ, गाउँ तहमा पनि त्यो गाउँ एउटा सरकार छ, अर्थात् सबैतिर सरकारै सरकार छ। सिंहदरबारको अधिकार गाउँमा भनेको छ। यी सारा जो संयन्त्रहरू छन्, यिनको औचित्य, आवश्यकता र यिनले जो गरेको गतिविधि काम छ नि, त्यो जनताको सवालमा त्यो संसदले अथवा ती जनप्रतिनिधिहरूले त्यो भूमिका खेल्न सक्दैनन् भन्ने निष्कर्षमा कसरी पुग्नुभयो तपाईँ? 2-3वटा मात्रै म तथ्य, थुप्रै छन् 2-3वटा तथ्य। म आज बिहान हजुरको कार्यक्रममा आउनुभन्दा अगाडि यसो फेसबुक हेरिरहेको थिएँ र त्यहाँ एउटा फोटो छ, एउटा गाडीको अगाडि कुनै प्रदेशको सांसदको मन्त्रीको एउटा फोटो छ, अनि ती मन्त्रीका श्रीमती र छोराछोरीलाई पनि सरकारी गाडी दिएको भनेर लेखिएको छ। एउटा तथ्य आफै बोल्छ कुन हदसम्म राज्य शक्ति र सत्ताको दुरुपयोग भएको छ, राज्य दोहन भइरहेको छ, ब्रह्मलुट। यसले सिम्पल तथ्य हो एउटा। दोस्रो तथ्य के हो भन्दाखेरि आज भ्रष्टाचार, म फेसबुकै कुरा गरौँ, अर्को फेसबुकका एकजना बहिनीले एउटा वडा कार्यालयको जन्म दर्ताको फी तिरेको, पैसा तिरेको 1000 तिरेको पर्चा राखेकी छिन्। उनले के भन्छन्, गरिबले 1000 तिरेर जन्म दर्ता गराउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्न राख्छन्। जन्म दर्ता, मृत्यु दर्ता जस्ता यी बेसिक कुराहरू हुन्छन् नि, भाइटल स्ट्याटिस्टिक्स भन्छ, यस्ता कुराहरू राज्यले सरल रूपमा उपलब्ध गराउनुपर्छ, त्यो पनि गराउन सकेन। र भ्रष्टाचार त यति धेरै पेन्डेमिक भयो कि योभन्दा ठुलो भ्रष्टाचारको ऱ्याकेट विशेष साइकल त अर्को हुनै सक्दैन, जताततै भ्रष्टाचार। यस्तो अवस्था मैले सरकारलाई पनि भने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने होला? राजा आउनु र नआउनुले मात्रै भ्रष्टाचार नियन्त्रण हुँदैन। सरकारले मर्जी भयो कि हामीलाई त्यस्ता संस्थाहरू चाहियो जुन संस्थाहरूले भ्रष्टाचार नियन्त्रण गर्न सक्छन्। अनि मैले भने हामी नेपालका लागि नेपाली अभियानले अगाडि सारिराखेको कुरा के हो भने यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि 5-6वटा काम गर्नै पर्छ। के एउटा, इलेक्सनमा रिफर्म हुनैपर्छ। अघि हजुरले भनेको सवालको जवाब पनि यही छ। किन एउटा व्यक्ति सांसद हुनको लागि करोडौँ खर्च गर्छ, सांसद हुन्छ? किनभने ऊ सत्तामा गएपछि कमाउँछ। अदृश्य रूपमा कमाउने कुरा त छँदैछ, दृश्य रूपमा पनि 6 करोड उसले लिन्छ र 5 वर्षमा 30 करोड रुपियाँ उसले लिन्छ। अदृश्य रूपमा त उसले कमाउँछ र उसलाई मन्त्री। यो खालको निर्वाचन प्रक्रिया अर्थात् भ्रष्टहरूलाई स्पेस दिने ठाउँ मात्रै हुन्छ, यो तरिकाबाट चल्न चल्दैन। विदेशमा बस्ने 80 लाख नेपालीहरूलाई मतदानबाट वञ्चित गरेर लोकतन्त्र संस्थापित हुनै सक्दैन, यो पूर्ण हुनै सक्दैन। त्यसैले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचारका ठुल्ठुला काण्डमा भएकाहरूको भ्रष्टाचारको छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने काम एउटा स्वतन्त्र नागरिक आयोग बनाएर मात्रै गर्न सकिन्छ। किनकि अख्तियारका प्रमुखले नै बोलिसक्नुभयो नि, नेताहरूलाई हामीले कारबाही गर्ने हाम्रो जागिर हुँदैन। उहाँले अख्तियारको पोजिसनमा म आफै पनि त्यो संलग्न थिएँ, उहाँ त्यसरी नै प्रस्तुत हुनु। हजुर, भनिसकेपछि यसले के देखाउँछ भने अहिलेको हाम्रो स्टेटको इन्स्टिट्युसन र मेकानिजम चाहिँ काम नलाग्ने भइसक्यो। यति धेरै दलीयकरण भयो कि त्यो दलीयकरणले दलको र सत्तामा बस्नेहरूको स्वार्थ बाहेक नागरिक र मुलुकलाई प्रोटेक्सनै गर्न सकेन, डेलिभरी नै गर्न सकेन। यसको अन्त्य जरुरी छ। यसको अन्त्य उहाँहरू आफैले गरे हुन्छ र उहाँहरू आफैले, मैले भनेको पनि छु कि यो स्थायी संरचनाको मुलुकको आवश्यकतालाई बोध गरेर अहिलेकै राजनीतिक दलहरूले संविधानमा संशोधन गरेर राजालाई संसदभित्र राख्ने गरी, उत्तराधिकारी पनि संसदले नै छान्ने गरी, कुनै पनि राजनीतिक अधिकार प्रयोग गर्न नदिने गरी, तर मुलुकको सिम्बल किङ क्यान डु नो रङ, अर्थात् राजा गल्ती गर्न सक्दैन भन्ने एज अ प्रिन्सिपल। अब यसमा म एउटा इन्ट्रेस्टिङ कुरा, किङ क्यान डु नो रङमा मैले राजालाई भने पनि उहाँले मर्जी भयो, तिमी त मेरो क्रिटिक पनि, तिमी मर्जी भएन, रक्षा अब युआर माई क्रिटिक भनेर मर्जी भयो। अनि मैले भने हो सरकार, म हजुरको आलोचक हुँ, किनकि हजुरकामा हजुरलाई रिझाउन आउने मान्छेले हजुरलाई साथ दिन सक्दैनन्। म हजुरको आलोचक किन हौँ भने म साथ पनि दिन सक्छु ठिक काममा। र सरकारले प्रधानमन्त्री भएर जुन काम गरिबक्स्यो, द्याट वाज द सिरियस मिस्टेक इन योर रेजिम मैले भने। तर उहाँले के मर्जी भयो भने यु डिडन्ट नो
about the reality and the situation. You are not in my shoes. किन त्यो भने वास्तवमा उहाँले यो काम राजनीतिक दलका नेताहरूकै रेकमेन्डेसनमा गरिबक्सेको रहेछ। उहाँले स्वतन्त्र रूपमा गरे होइन र किङ क्यान डु नो रङ भन्ने कुरा यहाँ पनि लागू हुन्छ। मैले उहाँको डिफेन्ड गर्न खोजेको, मैले यो विषय उहाँको म क्रिटिकै हो र मैले उहाँलाई के पनि भने कि हामी सबैले विगतमा भएका कमी कमजोरी सच्याउनु पर्छ। राज संस्थाबाट लोकतन्त्रमाथि कहिले पनि प्रहार हुनु हुँदैन। नागरिकहरूले पनि हामीले राजतन्त्र फाल्ने कुरोमा जसरी हामी प्यासिभ बस्यौँ या डिफेन्ड गर्न सकेनौँ, राजतन्त्र त नेपालीहरूले फालेको होइन, किनकि यो जनआन्दोलनको एजेन्डा पनि थिएन, मुभमेन्टमा यो कुरा उठेको पनि थिएन, तर यो फालियो, अदृश्य रूपमा फालियो। तर हामीले डिफेन्ड त गर्न सकेनौँ नि। राजा चाहिन्छ, यो मुलुकलाई राजा चाहिन्छ भने हामीले भन्न सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो। मैले भने कि अहिले हामी कसै के कमी कमजोरी भए खोज्नतिर चाहिँ नलागौँ, तर सबैले महसुस गरौँ र नागरिकले पनि आफ्ना कमजोरी महसुस गरौँ, सरकारले पनि गरौँ, राजनीतिक दल र नेताहरूले पनि गरौँ। हामीले आफ्ना कमजोरी महसुस गऱ्यौँ भने मात्रै यो मुलुक अब बच्छ। यो मुलुकै क्राइसिसमा गयो भने न राजा रहन्छन्, न नागरिक रहन्छन्, न दल रहन्छन्, न सरकार नै रहन्छ। त्यसैले अहिलेको अवस्था चाहिँ मुलुक बचाउने अवस्था र यसमा सरकारको एउटा गहिरो चासो हुनुपर्छ र भूमिका पनि हुनुपर्छ। मैले भने उहाँले के भूमिका त, मैले के गर्न सक्छु? मैले भने अहिले सरकारको भूमिका भनेको नागरिकको भूमिका हो र एउटा नागरिकले असल विचार र असल कुराहरूलाई बुझ्ने, सके समर्थन गर्ने, नसके बुझ्ने र भोलि आवश्यकता पर्दाखेरि त्यो कुरालाई साथ दिने, त्यति हो भूमिका। अहिले सरकार यो ढोकाभन्दा बाहिर निस्केर जुलुसमा हिँड्न मिल्दैन, सरकारको विरुद्धमा उत्रिन मिल्दैन। त्यो उहाँ कुनै रिस्क मोलेर सडकमा आउन सक्ने सम्भावना पनि केही देख्नुहुन्छ कि अथवा के स्थिति छ त? मलाई के लाग्छ भने यो विषयमा मेरो कुरा भएन, तर मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने भोलि नागरिकले चाहे ठुलो जनआन्दोलन भयो अनि त्यो जनआन्दोलनलाई राजाले साथ दिनुपर्छ। यो मेरो व्यक्तिगत कुरा हो, मेरो उहाँसँग यस विषयमा कुरा भएको छैन। अब यो परिवर्तनको कुरा गर्दा नि अब पनि परिवर्तन भयो भने त त्यतातर्फ होइन कि अर्का खाले मानिस पनि छन्, यो यथास्थितिभन्दा अलिक फरक ढङ्गले सोच्ने खाले पनि छन् होइन? त्यो साम्यवादतर्फ प्रवेश गर्नुपर्छ, समाजवाद हुँदै साम्यवादतर्फ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। अर्का खाले यो अलग ढङ्गले सोच्नुपर्छ, यो आफूले कुनै न कुनै ढङ्गले यसले आफूलाई भूमिका निर्वाह गर्न सक्दैन कि यो हाम्रो नेपाली समाजका यस्ता व्यक्तिहरूले भन्ने दृष्टिकोण राख्ने, अर्थात् सेपरेटिस्ट मुभमेन्टको कुरा गर्नेहरू पनि छन्, जातीय विषय उठान गर्नेहरू पनि छन्। तपाईँ विश्वास गर्नुहुन्छ यो अब आउने परिवर्तन त्यो ढङ्गले जान सक्ला भनेर? मलाई विश्वास छ, किनभने आज मुलुकमा हामीले चाहेर पनि नचाहेर पनि माओवादी जनयुद्धका केही राम्रा कुरा होलान्, तर धेरै नराम्रा कुरा भए। एउटा त यो माओवादी जनयुद्धले कल्चर अफ भायोलेन्स मुलुकमा भित्रायो। अर्को, आफू सत्तामा पुग्नका लागि राजनीतिलाई जातीयकरण गर्यो र आज मुलुकमा तीनटा किसिमका राष्ट्रियता देखिएका छन्। मधेसमा भएको मधेसीहरूको राष्ट्रियता, जनजातिहरूको राष्ट्रियता र पहाडीहरूको राष्ट्रियता। यी तीनटा राष्ट्रियतालाई आगोमा घिउ थप्ने काम अहिलेको होली वाइनले गरेको छ, अर्थात् मुलुकलाई आर्थिक प्रलोभनमा इसाईकरण गर्ने। अहिलेका प्रधानमन्त्रीले मुनबाट $1,00,000 त पुरस्कारै लिनुभयो नि, त्यो वास्तवमा अपराध हो। यो विषयमा भोलि छलफल होला, भोलि यसका कुराहरू उठ्लान्, अहिले म यो विषयमा जान चाहन्न। यसले के देखाउँछ भने यो मुलुक कुनै पनि बेला विखण्डनमा जाने र जातीय द्वन्द्वमा, एथनिक कन्फ्लिक्टमा जाने सम्भावना बढ्यो। यथास्थितिले चाहिँ त्यो देखाउँछ, यही अवस्थामा मुलुकलाई लैजाने भन्ने। अहिलेको सरकारका प्रत्येक क्रियाकलापले मुलुकलाई त्यतातिर धकेलिरहेका छन्। त्यसरी मैले राजासँग भेट्नुको एउटै कारण के हो भने यो मुलुक चाहिँ बचाउनुपर्छ। अब यो तीनटा राष्ट्रियतालाई एकै ठाउँमा जोडेर नेपाली राष्ट्रियता बनाउन सक्ने संस्था को छ त मुलुकमा? हाम्रो संविधानले सकेन, राष्ट्रपतिले सकेनन्, सरकारले सकेन, नेता जन्मिएन, अब कसले गर्ने त? यो गर्नका लागि अब हामीलाई त्यस्तो एउटा पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ। मैले त्यही कुरा
सरकारसँग मैले राखेँ र उहाँले तपाईँहरूको दृष्टिकोण राम्रो छ तर यसमा राष्ट्रिय सहमति चाहिन्छ भन्ने मर्जीको। र अहिले मेरो भनाइ के हो भन्दाखेरि अब मुलुकमा परिवर्तन त हुन्छ कि भन्ने होइन कि निश्चित छ। यथास्थितिमा रहन सक्दैन, मुलुक रहँदैन, समयको कुरा मात्रै हो। 2 महिना लाग्ला कि 2 वर्ष लाग्ला, त्यति मात्रै हो। त्यो जनमत, जनताको बल, जनताको तागत अनि जनताले पत्याएका मानिसहरू उपरको अविश्वास होइन। किनभने यो त आवधिक निर्वाचन हो, यसले सकेन भने फेरि 3.5 वर्ष अब बाँकी छ, जो 3.5 वर्ष, त्यसपछि फेरि अर्को खाले जनताले चयन गर्लान्। जनतामा त्यो क्षमता क्रमशः विकास हुँदै जाला। डेमोक्रेटिक प्रोसेस भनेको त त्यो पनि हो। यस्तो दृष्टिकोण पनि त छ नि त फेरि। हो नि, एकदमै ठिक कुरा हो। एउटा इलेक्टेड गभर्मेन्टलाई फाल्नु हुँदैन, तर इलेक्टेड गभर्मेन्टका सर्टेन प्री कन्डिसन्स हुन्छन्। त्यो इलेक्टेड गभर्मेन्टले राष्ट्रियता बचाउनु पर्छ। पहिलो कन्डिसन, राष्ट्रियता नबचाउनु भनेको संविधानै नबचाउनु। यो संविधानको सबैभन्दा ठुलो मर्म भनेकै राष्ट्रियतामा यो संविधान अडिएको छ। यो संविधान यो मुलुकको संविधान हो। जहाँ राष्ट्रियता क्राइसिसमा जान्छ त्यहाँ संविधान पनि क्राइसिसमा जान्छ। अहिलेको सरकारले संविधानलाई नै क्राइसिसमा लगिसक्यो। यो संविधानका 5वटा मेजर पिलर्सहरू, एउटा लोकतन्त्र क्राइसिसमा छ। अर्को संघीयता आज भ्रष्टाचारको स्रोत बनेको छ, व्यथितिको स्रोत बनेको छ, क्राइसिसमा छ। अर्को गणतन्त्रमाथि प्रश्न उठिसक्यो। नागरिकहरू आज यस किसिमको राष्ट्रपति प्रणाली मुलुक चल्दैन भने, म गणतन्त्रको बारेमा अर्को कुरा भन्छु। संसदबाट हेड अफ द स्टेट छानिने कुरा नै गणतन्त्र हो। हामीले संसदबाट एउटा प्रमाणित इन्स्टिट्युसन ल्याउनु भनेको गणतन्त्र नै हो। कम्बोडियालाई हेरौँ या मलेसियालाई हेरौँ, त्यहाँका राजा पनि चुनिएका हुन्, इलेक्टेड हुन्। एउटा रोयल कमिसन छ, त्यो रोयल कमिसनले छान्छ। कम्बोडियामा 23 वर्षसम्म त राजा हटाइयो नि, तर 23 वर्ष पछाडि राजा आए। स्पेनलाई हेरौँ, स्पेनको इतिहासमा पटक राजा हटाएका छन्, फेरि राजा आएका छन्। युकेमा पनि हेरौँ, त्यहाँको इतिहासमा राजा आए। त्यसैले एकचोटि हड्तेमा त्यो संस्था समाप्त भयो भन्ने होइन। हाम्रो जस्तो मुलुकको अवस्था के हो भने, म अरू सम्पूर्ण कारणले म गणतन्त्रको पक्षमा छु, सम्पूर्ण कारणले, तर एउटा कारणले छैन। त्यो कारण के हो भने, मधेस, पहाड र हिमाललाई जोड्न सक्ने ताकत, अथवा अघि मैले भनेका 3टा राष्ट्रियतालाई एकताको सूत्रमा ल्याएर सिम्बल अफ युनिटीको रूपमा काम गर्न सक्ने क्षमता न जीवराम भण्डारीसँग छ, न सुरेन्द्रसँग छ, न कोही प्रधानमन्त्रीसँग छ, न कुनै हाम्रो अर्को कुनै इन्स्टिट्युसन छ। त्यो भनेको पृथ्वीनारायण शाहको वंशज, जसले एउटा राजनीतिक अहम र राजनीतिक एउटा एम्बिसन राख्दैन, तर मुलुकलाई बचाउँछु भनेर राष्ट्रप्रतिको मायाले संसदभित्र बस्छ भने त्यो संस्थाले मात्रै बचाउन सक्छ। त्यसलाई हामीले प्रमाणित इन्स्टिट्युसन भन्यौँ। त्यसले आजको आवश्यकता भनेको प्रमाणित इन्स्टिट्युसन नै हो, यसको अर्को विकल्प छैन। कसैले योभन्दा राम्रो विकल्प दिन्छन् भने हामी छलफल गर्छौँ। त्यसले मेरो रिक्वेस्ट यहाँकै कार्यक्रमबाट पनि सम्पूर्ण राजनीतिक दल, नेताहरू र सम्पूर्ण नागरिकलाई पनि के हो भने, अब हामी यो स्थायी संरचनाको विकल्पमा तयार हौँ। यसमा हामीले लडाइँ खेल्नुपर्ने जरुरी छैन, छलफल गरौँ। यसले मात्रै मुलुकलाई बचाउँछ। अब हामी रूपान्तरणको लागि तयार हौँ। हामी रूपान्तरणको लागि तयार भएनौँ भने यसले जुन किसिमको एउटा कन्फ्लिक्ट मुलुकमा निम्त्याउला, त्यो राम्रो हुँदैन, कसैको लागि पनि त्यो राम्रो हुँदैन। त्यसले आज हाम्रा समस्या हुन् नि, यो अरूका समस्या होइन। हाम्रो समस्या हामीले नै सम्बोधन गर्नुपर्छ, त्यसको लागि हामी तयार हुनुपर्छ भन्ने नै मेरो सन्देश हो। 2टा विषय मैले उठान गरेँ। एक, राजा या राज संस्था भन्नासाथ हाम्रो नेपाली समाजमा निरङ्कुशताको प्रतीक, सामन्तको एउटा नायक, सामन्तहरूको महासामन्तहरूको नायक बुझाउने त्यस्तो प्रयत्न भएको छ। एक, र प्रजातन्त्रमाथि घात गर्ने र सधैँ त्यसलाई अपहरण गर्ने प्रयत्न गर्ने घटनाले, बारम्बारका घटनाले त्यो प्रमाणित भएको भन्दै नेपाली समाजमा यो खाले छ। राजनीतिक दलका खास गरी अगुवा मानिसहरू, पोलिटिक्समा इन्भल्भ मानिसहरू यो विषय बारम्बार एडभोकेसी गर्छन्। यसको चित्तबुझो दबाव, अनि तपाईले जो राष्ट्रियताको विषयको कुरा गरिरहनु भएको छ, अनि त्यो के कारणले चाहिँ राष्ट्रियता खतरामा पर्यो र कसरी चाहिँ बचाउन सम्भव हुन्छ, एउटा संस्थाले कसरी बचाउन सम्भव छ भन्ने यो 2टा विषयको जवाफ कृपया। धन्यवाद। विश्वेश्वर प्रसाद कोइरालालाई राज संस्थाले सधैँ दुःख दियो, जेल हाल्यो, थुन्यो, मुद्दा चलायो, मृत्युदण्डसम्मको अवस्था आयो। तर विश्वेश्वर प्रसाद कोइराला भारतबाट फर्केर नेपाल आउँदाखेरि राजा र मेरो घाँटी जोडिएको छ भनेर भने, यो स्टेटमेन्ट ज्यादै महत्त्वपूर्ण छ।
किन महत्त्वपूर्ण छ भने विश्वेश्वर प्रसाद कोइरालाको लामो राजनीतिक अनुभवको निष्कर्ष के हो भने यो मुलुकलाई बचाउनका लागि हामीले त्यो संस्था नभइकन बस्दैन भन्ने उहाँको निष्कर्ष हो। मदन भण्डारीले पनि राजा खोपीमा बस अथवा तिमी आस्थाको केन्द्र भएर बस, सिम्बोल हौ, राजनीतिक पावर एक्सर्साइज नगर भनेका हुन्। राजालाई इन्कार गरेका होइनन् नि, राजालाई मानेका हुन्। मैले अरू धेरै नेताहरूको उदाहरण नदिउँ, नेपालमा त्यो राज संस्थाको आवश्यकता छ भन्ने कुरा सबै नेताहरूले स्वीकार गरे। तर हामीले हिस्ट्रीको एउटा पोइन्टमा गएर हामीले यी कुराहरूलाई बुझ्न सकेनौँ। यो गल्ती भनेको हामी सबैको, मेरो पनि। त्यसैले मैले राजासँग भने कि इट्स अ कन्फेसन अफ अ रिपब्लिकन, म एउटा गणतन्त्रवादी हुँ, तर मेरो कन्फेसन स्वीकारोक्ति के हो भने हामीले यस किसिमको गणतन्त्र ल्याएर ठिक गरेनौँ। त्यसले यसले के देखाउँछ भने राजतन्त्र प्रति नेपाली नागरिक र नेपालका इन्स्टिट्युसनहरूको देश होइन, त्यसलाई नकारात्मक रूपमा सोचेन, त्यसको अन्त्य सोचिएन। अब यहाँको अर्को प्रश्न के थियो? होइन, मतलब कसरी त्यो राष्ट्रियतामाथिको राष्ट्रियतामाथि कसरी भयो भने सबभन्दा पहिला त माओवादीले आफू सत्तामा पुग्नको लागि एथनिक रूपमा नागरिकहरूलाई उचाल्यो, जातीय रूपमा। त्यहाँबाट यसको समस्या सुरु भयो। एक दोस्रो, अहिलेको सरकारलाई हेरौँ, नागरिकता विधेयक जुन छ, नागरिकता विधेयक पनि कि यो राष्ट्रद्रोही विधेयक हो, राष्ट्रको अहितमा छ। अर्को घटना हेरौँ कि गुठी विधेयकका केही राम्रा पक्ष पनि छन्, तर जब गुठी नै समाप्त हुन्छ तब यो मुलुकका धर्म, संस्कृति, मन्दिर, मठ सबै समाप्त हुन्छन्। त्यो पनि राष्ट्र विरोधी छ। अहिले सरकार हिमालहरूलाई पनि लिजमा दिने विधेयकको तयारीमा छ, त्यो राष्ट्रद्रोही छ। होली वाइनकै कुरा राष्ट्रद्रोही छ, एसिया प्यासिफिकको कुरा राष्ट्रद्रोही छ, तिब्बत एक्टको कुरा राष्ट्रद्रोही छ। आज मुलुकको अस्मितामाथि एउटा रहेको एजेन्टसँग रातारात भेट्ने कुरा त्यो राष्ट्रद्रोही छ। यस्ता थुप्रै कुराहरू छन्। मैले भनेको के हो भने अहिलेको सत्ता खड्गप्रसाद ओलीको विकल्प, शेरबहादुर देउपा या शेरबहादुर देउपाको विकल्प प्रचण्ड हुँदैनन्। पञ्चायतकै जति शासन भइसक्यो, तर करप्सन पञ्चायतको भन्दा मेनी टाइम्स बेसी छ, व्यथिति त्योभन्दा बेसी छ, असुरक्षा त्योभन्दा बेसी छ। मैले पञ्चायत राम्रो भनेको होइन, पञ्चायतको विरुद्धमा त म जेलै बसेका मान्छे हो, मलाई राजकाज मुद्दै लाग्यो हो। त्यसैले अब अहिले हामीले मलाई के मनपर्छ मन पर्दैन भन्ने आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर यो मुलुकलाई के चाहिएको छ, यो मुलुकलाई केले बचाउँछ, यो मुलुक कसरी अब लोकतन्त्रमा स्थायित्व प्राप्त गर्न सक्छ। लोकतन्त्र भन्ने शब्दले हुँदैन, अब साँच्चैकै लोकतन्त्र चाहिन्छ। त्यसरी हामीले नागरिकले र सम्पूर्ण स्टेक होल्डरले सोच्यो भने यो ब्युटिफुल मुलुक छ, रिसोर्स छ, यसमा साह्रै असल नागरिकहरू छन्, मेहनती नागरिकहरू छन्। यो मुलुकले 10 वर्षमा निकै कायापलट गर्न सक्छ। तर अहिलेकै जस्तो लुटतन्त्र, जहाँ पनि लुट्ने, जता पनि खाने, जता पनि व्यथिति, यस्तो किसिमले मुलुकलाई चल्न दियो भने मुलुकको मात्रै भविष्य नहरने होइन कि नागरिकको पनि भविष्य रहँदैन। आज किन ट्यालेन्टेड मान्छेहरू मुलुकमा बस्दैनन् त? किन यो मुलुकमा भविष्य देख्दैनन्? कसैले पनि यो मुलुकमा भविष्य देख्दैन। यसले के देखाउँछ भने मुलुक राइट डिरेक्सनमा छैन, यसलाई त परिवर्तन गर्नै पर्छ। म अब कार्यक्रमको अन्त्यतिर आएँ कि एउटा विषय चाहिँ बताइदिनुहोस् है। नेपालको जुन परिवर्तन भएको छ, हरेक परिवर्तनमा छिमेकी या बाह्य ताकतको अहम, महत्त्वपूर्ण र निर्णायक भूमिका उसले निर्वाह गरेको छ। नेपालको सन्दर्भको कुरा गर्दा जुन परिवर्तन भएको छ त्यसमा उनीहरूले भूमिका त निर्वाह गरे नै। 12 बुँदे दिल्ली सहमति हुँदै अन्तर्राष्ट्रिय ताकतहरूको चलखेल, त्यो म झलझल सम्झिरहेको छु, तपाईँ पनि अझ बुझ्नुहुन्छ राम्रो कि। त नेपालमा जुन ढङ्गले उनीहरूले जो एज एउटा प्ले ग्राउन्डको रूपमा जसरी खेल्ने अवसर प्राप्त गरेका छन्, अहिले पनि नीति निर्माण गर्ने तहमा सिधै पहुँच राख्दछन्। हर हिसाबले कुनै न कुनै ढङ्गले हेर्दा त्यो नेतृत्वदायी भूमिका शासन, प्रशासन, राजनीतिक तह हर संयन्त्रमा राख्छन्। एक्सेस उनीहरूले डेभलप गरेका छन्, अर्थात् सूचना उनीहरूलाई त्यो ढङ्गले प्राप्त हुने अवस्था प्राप्त भएको छ। यस्तो रमाइलो, यस्तो सहज, यस्तो एउटा मैदानको रूपमा जो उनीहरू उपयोग गर्न सम्भव भएर बसिरहेका छन्, त उनीहरूले कसरी यो अवस्थाबाट अर्को अवस्थामा परिवर्तनका लागि सहयोगी होलान्, या हाम्रो जुन परनिर्भरता छ त्यस्तो अवस्थामा हामी हाम्रो मुलुक ड्राइभ गर्ने, मुलुक चलाउन सक्ने अनि देशको आर्थिक उत्थान गराउन सक्ने अवस्थामा सम्भव होला र, किनभने राष्ट्रिय स्वार्थ
र त्यो अन्तर्राष्ट्रिय तागतको कुरा गर्न साथ फेरि त्यो अन्तर्राष्ट्रिय तागत अर्को ढङ्गले प्ले हुन्छ। यहाँ भएका प्ले गर्ने जो एक्टरहरू छन् जामा पहिरेर अर्कै ढङ्गले प्रस्तुत हुन्छन्। के लोकतन्त्र के तन्त्रका नाममा सम्भव होला? एकदम कार्यक्रमको अन्तिम प्रश्न कृपया। यसैले हामीले किन स्थायी संरचना बन्यो भने त्यो संरचनालाई कुनै पनि विदेशी ताकतको भरमा हटाउने, ल्याउने, फाल्ने, कमजोर बनाउने काम गरिन हुँदैन। त्यो स्थायी किन हुन्छ भने नेपाली नागरिकले नै त्यसको स्वामित्व लिनु पर्यो। नेपाली नागरिकले यो संस्था आवश्यक छ भन्ने कुरो ठानेर त्यसको लागि नेपाली नागरिक नै तयार हुनु पर्यो। त्यसैले हामीले त्यसलाई स्थायी संरचना बन्यो। कसैले ल्याउँदैन, एकछिन मानौँ कतिपय सहज वृत्तमा राजनीतिक वृत्तमा देखिन्छ होइन भारतीय राजा ल्याए त भइहाल्यो नि भन्ने पनि देखिन्छ। यस्तो किसिमको चरित्र र प्रवृत्तिले मुलुकको हित गर्दैन। भारतले ल्याउँदै भने फाल्दैमा फालिने हुँदैन। त्यो हाम्रो संस्था हो, त्यो हामीले नै ल्याउनुपर्छ, हामीले नै बनाउनुपर्छ, हामीले नै नियन्त्रण गर्नुपर्छ। त्यो विशुद्ध नेपाली हुनुपर्छ। त्यसैले हामीले यसलाई स्थायी संरचना र सामाजिक रूपान्तरण भनेर भन्यौँ। अब किन सम्भव छ भने भोजराज पोखरेल पूर्व निर्वाचन प्रमुख आयुक्त, उहाँको इन्टरभ्यू, पूर्व मुख्य सचिव पनि हाम्रा नेताहरू प्रधानमन्त्री मन्त्री हुनका लागि भारतको राजदूतावास भारत धाउँछन्। यो किन गर्छन् भन्दा उनीहरूसँग कम्पिटेन्सी नै छैन, ल्याङ्ग्वेज पनि राम्रो छैन, पढालेखा पनि छैनन्, इन्टरनेसनल पोलिटिक्स पनि बुझाएको छैनन्, डिप्लोमेसी पनि छैन, खालि उनीहरूलाई पावरमा जानु छ। यो हाम्रो असक्षमता। एउटा भनाइ कस्तो छ भने मान्छेले आफ्नो असक्षमतालाई लुकाउनका लागि उसले जे पनि गर्छ। त्यसले यी नेताहरू पदमा पुग्नका लागि उनीहरूले मुलुक पनि बेच्न सक्छन्, मुलुकको अस्मिता पनि ख्याल गर्दैनन्। तर हामीले भारतलाई हेर्नुपर्छ। साँच्चै भारतले के चाहेको थियो नेपालमा भन्दाखेरि भारतलाई पनि हामीले भन्न सक्नुपर्छ कि तिमी इन्टरनेसनल लभित्र बस, तिम्रो नेपालबाट कुनै पनि खतरा हुँदैन तिमीलाई, हामी तिम्रो विरोधी होइनौँ, हामी तिम्रा मित्रहरू हौ। तर हाम्रो सार्वभौमिकतालाई स्वीकार गर, हाम्रो अखण्डतालाई स्वीकार गर र हाम्रो राजनीति परिवेश जुन छ त्यसलाई पनि तिमीले बुझेर तिमीले हस्तक्षेप गर्ने काम नगर। मलाई लाग्छ यो कुरोमा भारतलाई कन्भिन्स गराउन सकिन्छ। हामीले हस्तक्षेप गर्ने मौका नदिँदाखेरि हस्तक्षेप हुँदैन। हामी भन्छौँ नि आफ्नो परिवारमा छिमेकीलाई हस्तक्षेप गरेर नै छिमेकीले गर्छ, एक्ज्याक्टली त्यही हो। त्यसैले यदि कम्पिटेन्ट मान्छेहरू सत्तामा आए भने, नागरिकहरू नै सचेत भयो भने र नागरिककै भरमा हाम्रा संस्थाहरू बने भने विदेशीले हस्तक्षेप गर्न सक्दैन। हो, उनीहरूको एउटा सकारात्मक भूमिका चाहिन्छ, किनकि अहिलेको इन्टरनेसनल रिलेसन, इन्टरनेसनल पोलिटिक्स, खास गरी ग्लोबल इकोनोमी जुन छ त्यसमा हामीले हाम्रा छिमेकीहरूसँग र विदेशी राष्ट्रसँग राम्रो सम्बन्ध राख्नुपर्छ। उनीहरूको अहित गर्ने काम गर्नु हुँदैन। हाम्रो बेसिक मेजर स्ट्यान्डर्ड भनेको नि हामीले भारत विरोधी काम गर्न हुँदैन, हामी भारत विरोधी होइनौँ। त्यसले सबभन्दा पहिला त हामी नागरिकले म नागरिक हुँ भन्ने कुरो विश्वास गर्नु पऱ्यो। त्यसैले नेपालका लागि नेपाली अभियानले के भने आजका मुलुकका समस्याको सम्बोधन गर्न तपाईँ राजनीतिक दल, विचार, आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक बन्नुहोस्। अबको समस्याको सम्बोधन नागरिकले मात्रै गर्न सक्छ। तपाईँको बुझाइमा नेपाल परिवर्तनको ठिक सङ्घारमा छ, यथास्थितिमा रहँदैन भन्ने तपाईँको निष्कर्ष है कि? हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ। म केही विषयहरू थप उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ दियो, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त्यो प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, लेखक, अभियन्ता पनि, नेपालका लागि नेपाली, एउटा पछिल्लो नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिएको नेपाल सन्दर्भलाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा हेर्दै रहनु। नमस्कार।